हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजको यो पवित्र आराधना संगतिमा तपाईँहरू सबैलाई विशेष स्वागत छ र आज हामी विशेष हजार वर्षको राज्यको बारेमा हामी अध्ययन गर्नेछौँ। हिजो हामीले अन्य जातिहरूको प्रतिको परमेश्वरको योजना ख्रीष्टको दोस्रो आगमनमा आएर समाप्त भएको छ भन्ने कुरालाई हामीले अध्ययन गरेका थियौँ र हिजोको त्यो दोस्रो आगमनको बेलामा हुने जुन विश्वयुद्ध यरुसलेम हुँदै यहोशापातको उपत्यका हुँदै एदोम हुँदै र आर्मागेदनको त्यो ठाउँमा सबै सैन्य दल भेला भएर चाहिँ ख्रीष्टको विरोधमा खडा भएको घटनाहरूलाई हामीले अध्ययन गरेका थियौँ र यीशु ख्रीष्ट एदोममा जानुको मुख्य उद्देश्य चाहिँ यो ठाउँमा चाहिँ पछिल्लो 3.5 वर्षको सुरुमा जब एन्टी क्राइस्टले आफ्नो मूर्तिलाई पवित्र परमेश्वरको भवनमा स्थापना गर्छ त्यति बेला चाहिँ इजरायलीहरू चाहिँ भागेर चाहिँ पेट्रा भन्ने त्यो भग्नावेश भएको त्यो सहरमा भागेको कारणले गर्दा यो ठाउँमा तिनीहरू सुरक्षित भएको कारणले प्रभु यीशु ख्रीष्ट तिनीहरूलाई त्यो ठाउँमा लिनका निम्ति जानेछ भन्ने कुरोहरू चाहिँ हामी बाइबलमा विभिन्न ठाउँ खण्डहरूमा पढ्न पाउँछौँ। हामी यसायाको पुस्तक 34:1-15 पढ्न पाउँछौँ, यसाया 63:1-6 पढ्न पाउँछौँ, त्यसरी नै प्रकाशको पुस्तक 12:14-14 हामी पढ्न पाउँछौँ र त्यस्तै प्रकारले यसाया 16:1-5-26:20-21 हामी यहाँनिर पढ्न पाउँछौँ। यसकारण चाहिँ त्यहाँनिर एकदमै स्पष्ट रूपले लेखिएको छ ती मोआबीहरू चाहिँ है अम्मोनीहरू चाहिँ यिनीहरू चाहिँ एन्टी क्राइस्टको आक्रमणबाट चाहिँ बचाइनेछ भन्ने कुरो चाहिँ जुन कुरो हिजो हामीले दानियलको पुस्तक 11:41 भजन सङ्ग्रह 60:6-12 र भजन सङ्ग्रह 108:8-13 हामीले त्यो कुराहरू हामीले अध्ययन गरिसकेको छ। यसकारण चाहिँ यो अन्तिम युद्ध सारा विश्वभरिको सैन्य दल आर्मागेदनको त्यो उपत्यकामा त्यहाँ भेला हुनेछ र त्यहाँनिर चाहिँ ख्रीष्ट येशूको विरोधमा त्यहाँनिर चाहिँ तिनीहरूले लडाइँ गर्नेछ र यो नेतृत्व चाहिँ एन्टी क्राइस्ट आफैले गर्नेछ भन्ने सत्यता हिजो हामीले अध्ययन गरिसकेका छौँ। पुरानो करारमा ख्रीष्ट येशूको पहिलो आगमन र दोस्रो आगमनलाई स्पष्ट रूपले छुट्याउन सकेको छैन। यो जुन कुरो चाहिँ हामी यीशु ख्रीष्टको पहिलो आगमनको बारेमा यसाया 7:14 र 9:6-7 र यीशु ख्रीष्टको जुन दोस्रो आगमनको बारेमा हामी अध्ययन गर्छौँ 14:4 यो दुईटा घटनाहरूलाई चाहिँ पुरानो करारमा भएको जति पनि प्रभु यीशु ख्रीष्टको आगमनको बारेमा उल्लेख गरेको छ त्यो चाहिँ यहुदी विद्वानहरूले चाहिँ यसलाई चाहिँ यो कुन यीशु ख्रीष्टको पहिलो आगमन कुन हो यीशु ख्रीष्टको दोस्रो आगमन कुन हो भनेर चाहिँ यिनीहरूले चाहिँ स्पष्ट रूपले छुट्याउन सकेको छैन। तिनीहरूले चाहिँ के विश्वास गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ दुःख कष्ट भोग्ने मसाया हो भनेर र अर्को चाहिँ विजय प्राप्त गर्ने मसाया हो भने तिनीहरूले विश्वास गर्दथ्यो। खास यो मसाया चाहिँ एउटै हुनुहुन्छ भने तिनीहरूले चाहिँ बुझ्न सकेको थिएन जसले चाहिँ यो दुईवटा नै भूमिकालाई निर्वाह गरेको थियो र यो चाहिँ पुरानो करारमा भएको यहुदी विद्वानहरूले चाहिँ पहिलो आगमनको र दोस्रो आगमनको यीशु ख्रीष्ट यिनीहरू चाहिँ छुट्टा छुट्टै हो भनेर चाहिँ तिनीहरूले त्यसरी बुझेका थिए र यिनीहरूले स्पष्ट रूपले छुट्याउन सकेको थिएन र हामी नयाँ करारमा भएका जति पनि हामी अध्ययन गर्छौँ प्रभु यीशुको पहिलो आगमनको र दोस्रो आगमन यो चाहिँ एउटै यीशु ख्रीष्ट हो भनेर चाहिँ हामी चाहिँ अध्ययन गर्छौँ। तर यो यहुदीहरूले चाहिँ के विश्वास गर्ने भन्दाखेरि चाहिँ पहिलो आउने मसाया चाहिँ दुःख कष्ट भोग्ने मसाया हो र पछि आउने मसाया चाहिँ उहाँ चाहिँ विजयको मसाया हो भनेर चाहिँ तिनीहरूले त्यसरी विश्वास गर्ने गर्थे र यीशु ख्रीष्टले चाहिँ यसाया 53:1 उल्लेख गरेको है जसरी त्यहाँनिर चाहिँ सफरिङ सर्भेन्ट भनेर उल्लेख गरिएको छ यीशु ख्रीष्ट चाहिँ त्यो दास हुनुहुन्छ जसले चाहिँ हाम्रो निम्ति दुःख कष्ट भोग्नुभयो भनेको उल्लेख गरेको छ र यहुदी परम्परा अनुसार र यहुदीहरूको विश्वास अनुसार चाहिँ यीशु ख्रीष्टले चाहिँ पहिलोचोटि आउँदाखेरि चाहिँ उहाँ चाहिँ के दुःख कष्ट भोगेर चाहिँ उहाँले चाहिँ मसायाको भूमिका निर्वाह गर्नुहुनेछ भनेर तिनीहरूले विश्वास गर्ने गर्छन्। जिजस विल फुलफिल द रोल अफ इजराइल्स डेलिभरेन्स एन्ड किङ इन हि सेकेन्ड कमिङ र तिनीहरूको विश्वास के छ भन्दाखेरि चाहिँ जब प्रभु यीशु ख्रीष्ट दोस्रोचोटि देखा पर्नुहुन्छ यस पृथ्वीमा त्यति बेला चाहिँ उहाँ चाहिँ इजरायलको छुटकारा भएर र इजरायलको चाहिँ राजा भएर चाहिँ उहाँ चाहिँ देखा पर्नुहुनेछ भनेर चाहिँ तिनीहरूले त्यसरी विश्वास गर्छन् र जकरिया 12:10 अनुसार र प्रकाशको पुस्तक 1:7 अनुसार चाहिँ त्यहाँनिर एकदम स्पष्ट लेखिएको छ कि यीशु ख्रीष्ट
जब दोस्रो चोटि आउनु हुनेछ त्यति बेला उहाँलाई ढोस्नेहरूले सबैले उहाँलाई देख्नेछन् र बिलाप गर्नेछन् भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ सारा इजरायल र सारा संसारले उहाँको दोस्रो आगमनमा बिलाप गर्नेछ, किनकि ख्रिस्टको पहिलो आगमनमा चाहिँ उहाँलाई तिनीहरूले विश्वास गर्न सकेको थिएन। यसकारण चाहिँ जब उहाँ दोस्रो चोटि देखा पर्नुहुनेछ त्यति बेला तिनीहरू छक्कै पर्नेछ, ओहो उहाँ त पहिले नै आएर गइसक्नु भएको रहेछ, हामीले त उहाँलाई विश्वास गरेको छैन रहेछ त्यति बेला भनेर चाहिँ त्यति बेला चाहिँ तिनीहरूले पस्ताएर चाहिँ तिनीहरू चाहिँ बिलाप गर्ने गर्छ। र जब प्रभु यीशु ख्रिस्ट यस पृथ्वीबाट जब उठेर अघिनु भयो अर्थात् उहाँको स्वर्ग रोहन भयो त्यति बेला प्रकाशको पुस्तक हामी प्रेरितको पुस्तक 1:11 चाहिँ त्यहाँनिर चाहिँ प्रभु यीशुको स्वर्गरोहण हुँदाखेरि चाहिँ त्यहाँनिर यसरी भनिएको छ, ए गलिलका मानिसहरू हो तिमीहरू कसलाई हेरिरहेको छौ, उहाँ जसरी तिमीहरूबाट उठाइरहनु भएको छ उहाँ त्यसरी नै आउनुहुनेछ भनेर चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। र जकरिया 4:4 जुन ठाउँबाट प्रभु यीशु ख्रिस्ट जुन जैतुन डाँडाबाट उहाँ माथि स्वर्गमा चढिजानु भएको थियो त्यही ठाउँमा आएर चाहिँ उहाँले पाइला टेक्नुहुन्छ भन्ने कुरो चाहिँ जकरिया 14:4 हामीलाई सिकाएको छ। त्यस्तै प्रकारले मत्तीको सुसमाचार 24:30 पनि ती कुराहरू लेखिएको छ प्रभु यीशु ख्रिस्टको दोस्रो आगमनको बारेमा, र तितस 2:13 पनि त्यही कुराहरू लेखिएको छ, र प्रकाशको पुस्तक 19:11-16 पनि यिनै कुरा लेखेको छ कि प्रभु यीशु ख्रिस्टको दोस्रो आगमन चाहिँ ठुलो महिमाको साथमा हुनेछ भन्ने कुराहरू। द मिलेनियम रेन अफ क्राइस्ट प्राइमरली कन्सर्न द नेसन्स अफ इजरायल एन्ड द रेस्टोरेसन अफ द एन्सियन्ट ल्यान्ड। हेर्नुहोस् है त, यो हजार वर्षको राज्यलाई हामीले राम्रोसँगले अध्ययन गर्यौँ भनेदेखि चाहिँ जति पनि पुरानो करारमा यो हजार वर्षको बारेमा उल्लेख गरेछ त्यो प्राय चाहिँ सबै ती लेखेका ती वचनहरू चाहिँ त्यो चाहिँ इजरायल राष्ट्रको निम्ति र भविष्यमा यिनीहरूले जति पनि यिनीहरूले आफ्नो जमिनहरू यिनीहरूले भूमिहरू गुमाएको छ ती सबैको पुनः स्थापना हुनेछ भन्ने कुराहरू लेखिएको छ। यसकारण चाहिँ हजार वर्षको राज्यको धेरै जसो भविष्यवाणीहरूले चाहिँ इजरायलको महिमिक दिनलाई र ख्रिस्ट येशूको है ख्रिस्ट येशू चाहिँ एउटा राजाको रूपमा आउनुहुनेछ र त्यति बेला चाहिँ दाऊद चाहिँ फेरि पुनरुत्थान हुनेछ र दाऊदले चाहिँ हामीमाथि राज्य गर्नेछ भन्ने चाहिँ त्यो सत्यता चाहिँ पुरानो करारमा भएका विश्वासीहरूले चाहिँ त्यसरी चाहिँ तिनीहरूले चाहिँ विश्वास गर्ने गर्थ्यो। द मिलेनियम रेन अफ क्राइस्ट प्राइमरली कन्सर्न्स द नेसन इजरायल एन्ड द रेस्टोरेसन टु देयर एन्सियन्ट ल्यान्ड। पुरानो करारमा जति पनि हजार वर्षको बारेमा आगमवाणीहरू अथवा भविष्यवाणीहरू भएको छ ती प्राय भविष्यवाणीहरू चाहिँ इजरायल राष्ट्रसँग सम्बन्धित छन् र तिनीहरूले जति पनि भूमिहरू गुमाएको छ ती सबै भूमिहरूको पूर्ण स्थापना कसरी हुनेछ भन्ने कुराहरू उल्लेख गरिएको छ। र त्यो चाहिँ इजरायलको निम्ति एउटा ठुलो एउटा महिमाको दिन हुनेछ र त्यहाँनिर चाहिँ तिनीहरूको मसाया हुनुहुनेछ र तिनीहरूको साथमा चाहिँ दाउद राजाले फेरि पनि तिनीहरूलाई राज्य गर्नुहुनेछ भन्ने कुराहरू बताएको छ। यसका तर धेरै अन्य जातिहरूको लागि पनि भविष्यवाणीहरू छ कि तिनीहरू पनि हजार वर्षको राज्यभित्र प्रवेश पाउनेछ र तिनीहरू पनि आशिषित हुनेछ भन्ने कुराहरू बताएको छ। र यो हजार वर्षको इजरायलको सिमाना कहाँसम्म हुनेछ भन्ने कुरो चाहिँ हामी उत्पत्तिको पुस्तक 15:18 हामी पढ्न सक्छौँ। र आउनुहोस् हामी अब यो हजार वर्षको राज्यलाई हामी सुरु गरेछौँ, हामी एउटा पद सुरु गरेछौँ, हामी प्रकाशको पुस्तक 20:4-6 हामी पढ्नेछौँ। हामी पढौँ त्यो पद। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखे जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो, तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप्निदार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखे, तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1,000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1,000 वर्ष नबित्युञ्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रिस्टका पूजाहारी भएर उहाँसँग 1,000 वर्षसम्म राज्य गर्नेछन्। आमेन। यसका हामी चाहिँ यहाँनिर प्री मिलेनियम भ्यूलाई हामी अध्ययन गर्दैछौँ र तपाईँले यो कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हामी एउटा सिद्धान्तमा अध्ययन गर्दैछौँ। यो एउटा सिद्धान्त हो, हामी इभान्जेलिकल विश्वासीहरूले मान्ने एउटा सिद्धान्त हो यो, र यो चाहिँ प्री मिलेनियम भ्यू भन्नुको अर्थ चाहिँ हजार वर्ष
को राज्य सुरु हुनुभन्दा अगाडि चाहिँ प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा आउनुहुनेछ र प्रभु यीशु ख्रीष्ट हजार वर्ष अगाडि चाहिँ आउनुहुनेछ र त्यसपछि उहाँले चाहिँ हजार वर्षको राज्य चाहिँ उहाँले सुरु गर्नुहुनेछ। यो एउटा चाहिँ विश्वास हो, हामी इभान्जेलिकल विश्वासीहरूको चाहिँ यो एउटा विश्वास हो। यसकारण यो हजार वर्ष भनेको चाहिँ यो प्रकाशको पुस्तक 20 अध्यायको एकदेखि सात वर्षमा हामीले पढ्यौँ भनेको चाहिँ त्यहाँनिर छ पटकसम्म हजार वर्ष भन्ने शब्दहरू प्रयोग गरेको छ। यो चाहिँ लेटिन भाषा मिले मिले भने चाहिँ हजार हो र एनम भनेको चाहिँ वर्ष हो। यसकारण चाहिँ यो चाहिँ लेटिन भाषाबाट मिलेनियम भन्ने शब्द चाहिँ यो चाहिँ लेटिन भाषाबाट आएको। यीशु ख्रीष्टले सिकाउनु भएको प्रार्थना है, तपाईँको राज्य आओस् भनेर जुन यीशु ख्रीष्टले चेलाहरूलाई सिकाउनु भएको थियो जुन प्रार्थना, जसलाई चाहिँ यीशुको प्रार्थना भनेर पनि चिनिन्छ, धेरै जस्तो मानिसहरूले चाहिँ यसलाई चाहिँ प्रेरितहरूको प्रार्थना भन्छ, किनभने यीशुले चाहिँ प्रेरितहरूलाई गर्न पनि सिकाउनु भएको कारणले गर्दा पनि र प्रेरितहरूले चाहिँ यो प्रार्थना निरन्तर रूपले गरेको कारणले गर्दा पनि चाहिँ अब त्यो राज्य चाहिँ यो हजार वर्षको राज्यमा चाहिँ के हुनेछ त पुरा हुनेछ। जुन यीशुले सिकाउनु भएको प्रार्थना र जुन चेलाहरूले गरेको प्रार्थना र जति पनि विश्वभरिमा भएको छ त्यति पनि विश्वासीले प्रार्थना गरेर तपाईँको राज्य आओस् भनेर प्रार्थना गरिरहेको छ। अब यो राज्य चाहिँ कुन राज्य हो त भन्दा यो चाहिँ हजार वर्षको राज्य हो। यसकारण चाहिँ बाइबल मध्ये एउटा यस्तो पुस्तक हो जसले चाहिँ हामीलाई मृत्युपछि पनि एउटा जीवन छ र शरीरको चाहिँ पुनरुत्थान हुन्छ भन्ने कुरो चाहिँ बाइबलले स्पष्ट रूपले हामीलाई बताएको छ। यसकारण चाहिँ द एक्सप्रेसन है द रेजुरेक्सन फ्रम एमङ द डेड इज फाउन्ड 49 टाइम्स इन द बाइबल। बाइबलमा चाहिँ 49 पटक चाहिँ मानिस चाहिँ मृत्युबाट फेरि पुनरुत्थान हुनेछ भन्ने कुरो चाहिँ उल्लेख गरेको छ। यसकारण यीशु ख्रीष्ट आफै नै हाम्रो चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको उहाँ ग्यारेन्टी हुनुहुन्छ, किनभने उहाँ पुनरुत्थान हुनुभएको छ र उहाँमध्ये विश्वास गर्ने हरेक मानिसहरू त्यसरी नै शरीरमा नै पुनरुत्थान हुनेछ भन्ने सत्यता चाहिँ हामी रोमी 8 अध्यायको 11 पदमा हामी पढ्न पाउँछौँ। दोस्रो तिमोथी 1 अध्यायको 10 पदमा यसरी लेखेको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भएको छ। र यीशु ख्रीष्टले यौनाको सुसमाचार 5 अध्यायको 25 पदमा र 28 र 29 पदमा पनि उहाँले यसरी भन्नुभएको छ, अल द्याट आर इन द ग्रेभ्स विल बी रेजुरेक्टेड, जो जति चिहानमा सुतेका छन् तिनीहरू सबैजना फेरि बिउँदिनेछन् भन्ने कुरा बताएको छ है। यहाँ चाहिँ दुई किसिमको यहाँनिर चाहिँ पुनरुत्थानको बारेमा उल्लेख गरेको छ। हेर्नुहोस् न, टु टाइप्स अफ रेजुरेक्सन, दुई किसिमको पुनरुत्थानको बारेमा। सबभन्दा पहिले चाहिँ के को निम्ति भनेर जीवनको लागि, यो चाहिँ पहिलो पुनरुत्थान हो है। दोस्रो पुनरुत्थान चाहिँ यो चाहिँ न्यायको निम्ति हो, अर्थात् दोस्रो मृत्युको निम्ति हो। र यीशुले यसलाई कसरी सम्बोधन गर्नुभएको छ त्यो कुरालाई हामी विचार गरौँ है त। सबभन्दा पहिला चाहिँ लुकाको सुसमाचार 14 अध्यायको 14 पदमा के भनेको छ भन्दाखेरि चाहिँ, सबभन्दा पहिला चाहिँ धर्मी मानिसहरू चाहिँ तिनीहरूको चाहिँ पुनरुत्थान हुन्छ भन्ने कुरा बताएको छ। अनि हिब्रूको लेखाले के भनेको छ भन्दाखेरि चाहिँ, यस्तो किसिमको पुनरुत्थानलाई चाहिँ बेटर रेजुरेक्सन, एउटा असल रेजुरेक्सन हो भन्ने कुरा जुन चाहिँ हिब्रू 11 अध्यायको 35 पदमा लेखेको छ। पावलले यसलाई चाहिँ द रेजुरेक्सन फ्रम एमङ द डेड भनेको छ है। पावलले चाहिँ मृत्युबाट पुनरुत्थान हुने भन्ने कुराहरू उल्लेख गरेको छ फिलिपी 3 अध्यायको 11 पदमा। र यसलाई चाहिँ फर्स्ट रेजुरेक्सन भनिन्छ, जुन कुरो अहिले हामीले प्रकाशको पुस्तक 20 अध्यायको 4-6 पदसम्म हामीले पढेको छ। यसकारण चाहिँ एउटा पहिलो पुनरुत्थान छ, एउटा चाहिँ दोस्रो पुनरुत्थान छ, र पहिलो पुनरुत्थानमा भाग लिनेहरू चाहिँ धन्यको भनेको छ है त। यसकारण चाहिँ यिनीहरू चाहिँ जीवनको लागि पुनरुत्थान हुनेछ, तर दोस्रो पुनरुत्थान हुनेहरू चाहिँ तिनीहरू चाहिँ मृत्युको लागि तिनीहरू पुनरुत्थान हुनेछ, जुन कुरो चाहिँ हामी अब हामी पछि हामी त्यसको केही समय दिनपछि हामी त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। र यहाँनिर चाहिँ है दुई किसिमको पुनरुत्थानको बारे तपाईँले एकदम स्पष्ट रूपले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ दुई किसिमको पुनरुत्थान छ। एउटा चाहिँ पहिलो किसिमको पुनरुत्थान, त्यो चाहिँ जीवनको लागि हो, त्यो चाहिँ धर्मी मानिसहरू त्यसमा चाहिँ के हुनेछ त पुनरुत्थान हुनेछ, जसलाई चाहिँ है बाइबलमा स्पष्ट रूपले भनेको छ त्यसलाई चाहिँ बेटर रेजुरेक्सन भन्ने कुराहरू बताएको छ। र प्रकाश 20 अध्यायको 4-6 पदसम्म चाहिँ स्पष्ट रूपले उल्लेख गरेको छ कि पहिलो पुनरुत्थान र दोस्रो पुनरुत्थानको बिचमा चाहिँ हजार वर्षको ग्याप छ भन्ने कुराहरू है। हजार वर्षको ग्याप छ, पहिलो पुनरुत्थान हुने र दोस्रो पुनरुत्थान हुनेको बिचमा चाहिँ हजार वर्षको ग्याप छ, र त्यो हजार वर्षको ग्यापमा चाहिँ के हुन्छ भनेर चाहिँ हामी अध्ययन गर्दैछौँ होइन। यसकारण अहिले हामीले अध्ययन गरे चाहिँ पहिलो पुनरुत्थान भएका समुदायहरू को भन्ने कुराहरू, यसकारण दोस्रो पुनरुत्थान हुने समुदाय को हो त्यो चाहिँ हामी पछि अध्ययन गर्नेछौँ। यसकारण यो हजार वर्षको राज्यमा चाहिँ को प्रवेश पाउनेछ भन्ने कुराहरू होइन। यसकारण यहाँ दुईवटा समूह, विशेष यहाँ चाहिँ दुईवटा समूहहरू हुनेछ यो हजार वर्षको राज्यमा चाहिँ दुईवटा किसिमको समूहहरू हुनेछ। एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा महिमित शरीरमा
भएका व्यक्तिहरू हुनेछ भनेदेखि चाहिँ अर्को चाहिँ हामी जस्तै यो साधारण शरीरमा यो पार्थिव शरीरमा नै तिनीहरू चाहिँ यस हजार वर्षको राज्यमा चाहिँ तिनीहरू प्रवेश गर्नेछन्। जो मानिसहरू चाहिँ यो महासङ्कष्टको बेलामा पनि तिनीहरू चाहिँ कुनै पनि तिनीहरूलाई हानि भएको हुँदैन, तिनीहरू मरौपरो भएको हुँदैन, त्यस्ता मानिसहरू चाहिँ हजार वर्षको राज्यमा चाहिँ प्रवेश गरेछन्। यसका दुई किसिमको समूह आएर चाहिँ एउटा चाहिँ मैमिक शरीर पाएका मानिसहरू र एउटा चाहिँ तिनीहरूको शरीर चाहिँ जस्तोको त्यस्तो पार्थिव शरीर हो। तिनीहरू चाहिँ यो सन् अहिले हामी जुन शरीर लिएर जन्मेको छौँ त्यही शरीरमा चाहिँ तिनीहरू चाहिँ हजार वर्षको राज्यमा चाहिँ प्रवेश गरेछन् भन्ने कुरा। दो जो विथ ग्लोरिफाइड बडी इज कन्सिस्ट अफ, अब त्यो मैमिक शरीरहरू चाहिँ को है भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी मण्डलीहरू है। हामी मण्डली चाहिँ ऱ्याप्चरको बेलामा चाहिँ हाम्रो शरीर चाहिँ आँखाको एक निवेशमा चाहिँ हाम्रो यो शरीर चाहिँ यो पार्थिव शरीर चाहिँ एउटा विनाशी शरीर चाहिँ अविनाशी शरीरमा चाहिँ परिवर्तन भएको छ, मैमिक शरीरमा परिवर्तन भएको छ भन्ने कुरो चाहिँ हामीले पहिलो थेसलोनी 4 अध्यायको 13-18 पदसम्म र पहिलो कोरिन्थी 15 अध्यायको 21-23 पदसम्म र 51-53 हामीले अस्ति ऱ्याप्चरको बेलामा हामीले अध्ययन गरिसकेका छौँ। यो चाहिँ पहिलो समूह हो मैमिक शरीरको। दोस्रो समूह चाहिँ यहाँनिर 20 अध्यायमा हामीले राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ जसले चाहिँ मूर्तिको छाप लिएको छैन, हेर्नु त, जो चाहिँ त्यो मूर्तिबाट अथवा त्यो एन्टी क्राइस्टबाट मारिएको छ अथवा त्यो 7 वर्षको त्यो महासङ्कष्टमा जति पनि मानिसहरूले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु हो भनेर 144,000 प्रचार गर्दाखेरि र दुईजना साक्षीहरूले प्रचार गर्दाखेरि ती मानिसले विश्वास गरेको छ, ग्रहण गरेको छ र ती मानिसहरूले जसरी चाहिँ एन्टी क्राइस्टको त्यो छापलाई लिन इन्कार गर्छ, त्यसलाई पुस्न इन्कार गर्छ, तिनीहरूलाई मारिन्छ, यी सबै मानिसहरू चाहिँ अब चाहिँ यो 7 वर्षको महासङ्कष्टपछि चाहिँ यिनीहरू सबैजनाको पुनरुत्थान हुनेछ। यिनीहरू पनि यिनीहरूलाई पनि पहिलो पुनरुत्थानमा नै सहभागी गराएको छ। यसकारण चाहिँ पहिलो पुनरुत्थान हुनेको भन्दा चाहिँ मण्डली हो र दोस्रो यहाँको भन्दाखेरि चाहिँ ती व्यक्तिहरू है त त्यो चाहिँ 7 वर्षको महासङ्कष्टमा चाहिँ पूर्ण रूपले तिनीहरू चाहिँ सताइएको थियो, मारिएको थियो, यिनीहरू पनि पूर्ण रूपले फेरि पुनरुत्थान हुनेछन्। र अर्को समूह चाहिँ को भन्दाखेरि चाहिँ हामी के विश्वास गर्छौँ भन्दा जुन दिन प्रभु यीशु ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको थियो र त्यो दिन चाहिँ प्रभु यीशु ख्रीष्टसँगै चाहिँ अरू पुरानो करारमा भएको जति पनि परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरमाथि भरोसा गर्ने धर्मी मानिसहरू थियो र यीशु ख्रीष्ट आफैले पनि भन्नुभयो है प्याराडाइजमा हुने अर्थात् स्वर्गलोकमा हुने जति पनि धर्मी जनहरू थियो, जहाँ चाहिँ लाजरस गएको थियो, जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टको दाहिने हातपट्टि मरेको थियो, क्रुसमा झुन्डेको दाहिनेपट्टिको चोर त्यहाँनिर यीशु ख्रीष्टसँग जानुभएको थियो, त्यो प्याराडाइजमा त्यहाँ त्यो ठाउँ चाहिँ अब पूर्ण रूपले खाली भएको छ र यो ठाउँमा भएको जति पनि धर्मी मानिसहरू थियो यिनीहरू सबैलाई चाहिँ इफिसी 4 अध्यायको 8 पददेखि लिएर 10 पदसम्मको खण्डले र पहिलो पत्रुस 3 अध्यायको 19-20 पद अनुसार चाहिँ यी सबै मानिसहरूलाई चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ स्वर्ग लिएर जानुभएको छ, उहाँ जब स्वर्ग जानुभयो भन्ने कुराहरू विश्वास हामी गर्छौँ। यसकारण चाहिँ यति बेला चाहिँ त्यो पुरानो करारमा भएका जति पनि धर्मी विश्वासीहरू थियो, मानिसहरू थियो, तिनीहरूले पनि यो 1000 वर्षको राज्यमा चाहिँ तिनीहरूले पनि फेरि शरीर पाउनेछ। यिनीहरू चाहिँ सबै मैमित शरीर पाएका मानिसहरू चाहिँ 3 वटा समूह गरेर एउटा चाहिँ मण्डली भइहाल्यो, एउटा चाहिँ 7 वर्षको महासङ्कष्टमा जति पनि शहीदहरू भएको छ ती सबै विश्वासीहरूले शरीर पाउनेछ, यिनीहरू पनि मैमित शरीर पाउनेछ र पुरानो करारमा जति पनि मानिसहरूले परमेश्वरमाथि विश्वास गरेर उनीहरूले प्रभु यीशु ख्रीष्टको त्यो मुक्तिको बाटो हेरिरहेको थियो तिनीहरूले पनि शरीर पाउनेछ। यो 3 वटा समूहका मानिसहरू चाहिँ मैमित शरीरमा हुनेछ र अरू चाहिँ अब अर्को समूह चाहिँ जसको चाहिँ शरीर चाहिँ मैमित भएको हुँदैन तर यो शरीर चाहिँ हामी जस्तो एउटा पार्थिव शरीरमा हुन्छ, विनाशी शरीरमा नि हुन्छ, तिनीहरू पनि तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ धेरै अन्य जातिहरूले पनि यो 7 वर्षको महासङ्कष्टमा पवित्र परमेश्वरमाथि विश्वास गरेको हुन्छ र यसकारण चाहिँ त्यो चाहिँ विश्वास गर्ने अन्य जाति समुदाय र अर्को चाहिँ विश्वास गर्ने इजरायली मानिसहरू, हेर्नुहोस् जो मानिसहरू चाहिँ लुकेर परमेश्वरले तिनीहरूलाई चाहिँ पेट्रामा सुरक्षित राखेको हुन्छ र अरू विभिन्न ठाउँमा जति पनि इजरायली मानिसहरू भागेर सुरक्षित ठाउँमा हुन्छ ती सबैजना जिउँदै यिनीहरू चाहिँ फेरि कहाँ आउनेछन् त यिनीहरू चाहिँ 1000 वर्षको राज्यमा तिनीहरू चाहिँ प्रवेश गरेछन्। त्यति मात्र होइन अरू संसारको अरू विभिन्न भूभागमा भएको अरू जति पनि थुप्रै मानिसहरू छ जसले न त परमेश्वरलाई विश्वास गर्ने मौका पायो न त तिनीहरू चाहिँ यो 7 वर्षको महासङ्कष्टमा विपत्तिले तिनीहरूलाई छुन सक्यो न त एन्टिक्राइस्टले तिनीहरूलाई मार्न सक्यो र यी समुदायहरू पनि सबैजना यिनीहरू चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गर्ने पाउनेछन्। यसकारण चाहिँ एउटा चाहिँ मैमित शरीर भएकाहरू छन्, एउटा चाहिँ मैमित एउटा चाहिँ यस्तै पार्थिव शरीरमा चाहिँ तिनीहरू चाहिँ
हजार वर्षमा प्रवेश गर्नेछन्। यसकारण चाहिँ देयर आर सो मेनी प्रोफेसिस इन द ओल्ड टेस्टमेन्ट, पुरानो क्रम थुप्रै यो हजार वर्षको राज्यको बारेमा चाहिँ अगमवाणी र अथवा भविष्यवाणीले बोलेको छ। हामी एउटा पदबाट हामी सुरु गरेछौँ यसैया है, एघार अध्यायको हामी छ पदबाट, हामी थुप्रै पदहरू मध्येमा हामी एउटा मात्रै पद पढ्नेछौँ, यसैया एघार अध्यायको छदेखि लिएर हामी नौ पदसम्म हामी पढ्नेछौँ। बसो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ, बाच्चा सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ, गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन् र सिंहले गोरुले झै पराल खानेछ, दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ, तिनीहरूले मेरो सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन् किनकि समुद्र पानीले भरिपूर्ण भरिए झै पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। ल यहाँनिर एकदम स्पष्ट रूपले हजार वर्षको राज्य कस्तो हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। हेर्नुहोस् त, यो हजार वर्षको राज्यमा चाहिँ दुष्ट शैतान चाहिँ हुँदैन। अहिले जसरी दुष्ट शैतानले विभिन्न अन्य जाति राष्ट्रहरूलाई आफ्नो हतियार बनाएर चाहिँ प्रयोग गरिरहेको छ, त्यति बेला चाहिँ त्यो हजार वर्षको राज्यमा चाहिँ यो दुष्ट शैतानलाई अतल कुण्डमा पुरै चेनले बाँधेर राखे, साम्रोले बाँधेर राखेको कारणले गर्दाखेरि त्यो हजार वर्षमा त्यो त्यहाँबाट निस्किन पाउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सबै त्यसपछि चाहिँ जनावरहरूदेखि लिएर जङ्गली जनावरदेखि लिएर घरमा पालुवा जनावरदेखि लिएर मानिसहरू चाहिँ सारा वर्ष एकसँग बस्नेछ, त्यहाँनिर कसैले पनि एकअर्कालाई हानि गर्दैन भन्ने कुरो बताए। त्यहाँ चाहिँ त्यो चाहिँ एउटा हजार वर्षको एउटा के हो त एउटा नमुना हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। किनभने दुष्ट शैतान नभइसकेपछि सबैजना मानिसहरू चाहिँ मेलमिलापमा बस्नेछ भन्ने कुरो, र सबभन्दा पहिलो कुरो चाहिँ हेर्नुहोस् त, हामी के अध्ययन गर्नेछौँ भन्दाखेरि चाहिँ यो प्रकृतिमा एकदमै ठुलो परिवर्तन आउनेछ, चेन्जेस इन क्रिएसन अर इन नेचर। सबभन्दा ठुलो चाहिँ यो प्रकृतिमा के आउनेछ त, यो हजार वर्षको राज्यमा चाहिँ ठुलो परिवर्तन आउनेछ। सबभन्दा पहिलो परिवर्तन के रहेछ पढौँ त हामी यसाया 30 अध्यायको 26 पद। त्यस बाहेक जब परमप्रभुले आफ्नो प्रजाका घाउहरू बाँध्नु हुनेछ र उहाँले लाउनु भएको तिनीहरूका चोट निको पार्नु हुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश सात दिनको ज्योति चाहिँ र सूर्यको तापक्रम चाहिँ सात गुणा बढ्नेछ भन्ने कुरो बता। लाइट फ्रम दि प्लानेट्स विल बी इन्क्रिज सेभेन फोल्ड है। अहिले हामी जसरी घाममा पोलिरहेको छौँ है, यो अहिले यो एउटा घाम लाग्दा हामी यति साह्रो पोल्छौँ भने त्यो सातवटा घाम लाग्दा हामीलाई कस्तो साह्रो पोल्छ होला, त्यो त्यसरी हामीले सोच्नु हुँदैन। त्यो चाहिँ परमेश्वर आफैले नै त्यो नयाँ काम गर्नुहुनेछ। हेर्नुहोस् त, यसकारण चाहिँ सारा प्रकृतिमा चाहिँ के आउनेछ त, एउटा ठुलो परिवर्तन हुन्छ। त्यो चाहिँ पहिलो कुरो हेर्नुहोस् है। दोस्रो परिवर्तन चाहिँ के आउनेछ है, यसाया 35 अध्यायको हामी एकदेखि 10 पदसम्म पढ्ने हो, तर हामी अहिलेको लागि चाहिँ 1 र 2 पद मात्रै पढ्छौँ। मरुभूमि र निर्जल भूमि चाहिँ के हुन्छ रे, हर्षित हुनेछ, उजाड स्थान चाहिँ रमाउनेछ र फुल्नेछ भनेछ, केसर जस्तै त्यो फुलेर फक्रनेछ र त्यो अत्यन्तै प्रफुल्लित हुनेछ र हर्षित हुनेछ, हर्षले गाउँदै रमाहाट गर्नेछ। ल भइहाल्यो त्यति भए, त्यो तपाईँले आफै पढ्न सक्नुहुनेछ यसैया 35 अध्यायको 1-10 पदसम्म र यसैया 32 अध्यायको 15-18 पदसम्म, यसैया 41 अध्यायको 17-18 पदसम्म तपाईँले त्यहाँनिर पढ्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ डेजर्ट विल ब्लसम अगेन एन्ड रोज भन्नुको मतलब चाहिँ अब कुनै पनि ठाउँमा सुक्खा हुँदैन, हरेक ठाउँमा हरियो वन हुनेछ, हरेक ठाउँमा हरियो, जताततै हरियाली हुनेछ, सुक्खापन कहीँ पनि हुँदैन, अब कहीँ पनि त्यो निर्जन ठाउँहरू हुँदैन, कुनै पनि ठाउँमा मरुभूमिहरू हुँदैन, सबै ठाउँमा चाहिँ जताततै रुखहरू हुनेछ, हरियो वनहरू हुनेछ, जताततै फलहरू फल्नेछ, त्यो कुराहरू उल्लेख गरेको छ है त। हामी अर्को पद पढौँ त, हामी अर्को के हुन्छ यसाया 61 अध्यायको हामी 4 र 5 पद पढौँ। तिनीहरूले पुराना भग्नावशेषहरू पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरूलाई तिनीहरूले फेरि बनाउनेछन्। ल भइहाल्यो त्यति नै है त, ल वेस्टेड प्लेसेस विल बी रिस्टोर टु युजफुल पर्पसेस। हेर्नुहोस् जति पनि भग्नावेश भएको थियो, हेर्नुहोस् न, सात वर्षको महासङ्कष्टमा युद्धको कारणले गर्दाखेरि, बमबारीको कारणले गर्दाखेरि, माथिबाट झरेको विभिन्न क्रोधको कारणले गर्दाखेरि जति पनि नष्टहरू भएको थियो ती सबै चाहिँ के हुनेछ, ती सबै भग्नावेशहरू चाहिँ फेरि पूर्ण रूपले निर्माण गरिनेछ। यसकारण चाहिँ
त्यो तपाईँले अर्को पद पनि पढ्न सक्नुहुन्छ। त्यसको लागि इजिकेल 36:8-38 आमोस 9:13-15 मसायाको युग चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू त्यहाँ आमोसको पुस्तकमा एकदम स्पष्ट रूपले बताएको छ। दाग मध्य चाहिँ यति प्रशस्त हुनेछ भनेर त्यो चाहिँ डाँडाहरूबाट त्यो चुन थाले चुनेछ भन्ने कुरो बताएको छ। त्यहाँ रोप्ने बित्तिकै चाहिँ त्यहाँनिर चाहिँ उम्रिने छ भन्ने कुरा उल्लेख गरेको छ। बडो राम्रो, यो हजार वर्षको राज्यमा चाहिँ यो चाहिँ पुरै प्रकृतिमा के आउनेछ, ठुलो एउटा परिवर्तन आउनेछ। हामी अर्को एउटा पद पढ्नेछौँ, इजिकेल 34:26-27 पद। म तिनीहरूलाई र मेरो डाँडाको चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु। म चाहिँ ऋतुमा तिनीहरूका निम्ति झरी वर्षा दिनेछु। त्यहाँ आशिषका झरीहरू हुनेछन्। मैदानमा भएका रुखहरूले फल दिनेछन्। जमिनले आफ्नो फसल दिनेछ र मानिसहरू देशमा सुरक्षित हुनेछ by man without interruption. यस कारण चाहिँ हरेक संसारभरि ठाउँमा होइन संसारभरि नै त्यहाँनिर चाहिँ कहिले पनि फ्रुट्सको चाहिँ होइन फलफुलको चाहिँ अन्नको चाहिँ अभाव हुँदैन, प्रशस्त मात्रामा फल्नेछ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। यो कुरो चाहिँ यसैया 30:23-25 लेखेको छ। यो कुरो चाहिँ योएलको पुस्तक 3:17-21 पनि यो कुराहरू लेखिएको छ। अर्को चाहिँ के हुन्छ भन्ने कुराहरू हेर्नुहोस् है त, मेटेरियल ब्लेसिङ्स विल फिल दि अर्थ। त्यति बेला चाहिँ भौतिक आशिषहरू चाहिँ यो पुरै पृथ्वीभरि भरिनेछ। अब अहिले जति पनि मान्छेहरू गरिबहरू छ, धनी मान्छेहरू धनी छ होइन, गरिब मान्छेहरू एकदमै गरिब छ, जसको कारणले गर्दा पनि एकदमै ठुलो भिन्नता आएको छ। तर त्यति बेला चाहिँ सबैलाई प्रशस्त पुग्ने गरी है भौतिक आशिष चाहिँ सबैले त्यो पाउने गरी हुनेछ भन्ने कुराहरू चाहिँ त्यहाँनिर उल्लेख गरेछ। यो चाहिँ यसैया 60:5-17 लेखेको छ। यसैया 62:8-9 लेखेको छ र इजिकेल 25:35-35 यो कुराहरू लेखेको छ। त्यसपछि चाहिँ त्यहाँ लेखेको छ ठुल्ठुलो सडकहरू हुनेछ है, ग्रेट हाइवेज विल बी कभर दि अर्थ। सारा विश्वभरि नै ठुलो ठुलो सडकहरू हुनेछ अहिलेदेखि नै हेर्नुहोस् त, त्यसको लागि तयारी भइरहेको छ। विभिन्न ठाउँमा ठुलो ठुलो सडकहरू निर्माण भइरहेछ। हाम्रै नेपाल देशमा पनि हेर्नुहोस् त, सानो सानो गल्लीमा पनि अब फुटाएर चाहिँ ठुलो ठुलो सडकहरू बनाउन थालेको छ। भनेदेखि त ठुल्ठुलो सडकहरू झन् कत्रो ठुल्ठुलो बनाएको छ, रिङ रोडहरू हेर्नुहोस् त कति ठुल्ठुलो बढाएको छ है। अहिले नै मानिसहरूले चाहिँ ठुला ठुला सडकहरू चाहिँ निर्माण गर्दैछ। यो सब के को लागि हो त भन्दा चाहिँ अब त्यो हजार वर्ष आउँदैछ है, त्यो हजार वर्षमा चाहिँ अब ठुल्ठुलो सडकहरू हुनेछ भन्ने कुरो चाहिँ बाइबलले पनि त्यो कुरा बताएको छ। यसैया 35:8 त्यो कुरा लेखिएको छ। अब किङडम अफ मिलेनियम हेर्नुहोस् है त, मेनकाइन्ड विल इन्क्रिज ऱ्यापिडली एज द इन्भाइरोमेन्ट हेज चेन्ज एन्ड इम्प्रुभ। यो पुरै वातावरण नै पुरै रूपले परिवर्तन हुने भएको कारणले गर्दाखेरि र यसमा एकदमै धेरै सुधार आउने भएको कारणले गर्दाखेरि हेर्नुहोस् है त, मानव जातीय पृथ्वीमा प्रशस्त मात्रामा वृद्धि हुनेछ। अब अहिले चाहिँ विभिन्न किसिमको अब यो खानेकुराहरूमा अब अहिले जेनेटिक इन्जिनियरिङ आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब यो पृथ्वीमा यति धेरै जनसङ्ख्या बढिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरू यति धेरै मानिसलाई खुवाउनको निम्ति भोजन तयारी गर्नु पऱ्यो। यस कारण जेनेटिक इन्जिनियरिङ गरेर चाहिँ यति धेरै फलाइरहेको छ, अनि विभिन्न किसिमको औषधिहरू लगाएर फलाइरहेको छ है, इन्जेक्सन लगाएर फलाइरहेको छ, र यसको कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ खानु त खाइरहेको छ, मुखमा त एकदम धेरै स्वाद त छ, तर के भएर त्यसले शरीरलाई काहीँ न काहीँ हानि गरिरहेको छ र मानिसहरू चाहिँ रोगी भइरहेको छ, बिरामी भइरहेको छ, क्यान्सर रोगले मरिरहेको छ, विभिन्न रोगले मरिरहेको छ है। यसकारण चाहिँ त्यति बेला चाहिँ होइन यो कुनै पनि यो समस्याहरू हुँदैन। र अहिले जति पनि यो प्रदूषणहरू छ, अब अहिलेको यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ अलिकति सुधार आएको छ है, अलिकति भए पनि चाहिँ यो पल्युसनमा अलिकति सुधार आएको छ यो प्रदूषणको कुराहरूमा। तर यो संसारको प्रदूषणलाई हेर्ने हो भनेदेखि चाहिँ मानिसको आयु नै यो प्रदूषणले गर्दाखेरि घटिसकेको छ। जति मानिस बाँच्नुपर्ने थियो त्यतिसम्मले बाँच्न नै सकेको छैन। न त यो संसारको भोजन नै अहिले ठिक छ है, न त यो संसारको प्रदूषण नै ठिक छ है, न त यो संसारमा नै धार्मिकताको कुनै बाटो उपाय नै छ। हेर्नुहोस् त, जताततै पापै पाप छ, सबै कुरोको कारणले गर्दाखेरि चाहिँ के भएको छ त, यो संसार खुम्चिरहेको छ। यसकारण चाहिँ त्यति बेला चाहिँ सबै यो पुरै वातावरणमा नै स्वच्छ वातावरण हुने भएको कारणले गर्दाखेरि, त्यो ठुलो सुधार हुने भएको कारणले गर्दाखेरि चाहिँ मानव जातिको विकास र वृद्धि प्रशस्त मात्रामा हुनेछ। त्यहाँनिर चाहिँ पाप भन्ने कुराहरू, दुष्टता भन्ने कुराहरू र मृत्यु भन्ने कुराहरू चाहिँ एकदमै मिनिमाइज भएको हुन्छ, एकदमै कमभन्दा पनि कम हुनेछ है। तपाईँले सोचिरहनु भएको होला कसरी चाहिँ फेरि त्यहाँनिर पाप हुन्छ भन्ने कुराहरू, त्यहाँनिर कसरी चाहिँ दुष्टता हुन्छ भन्ने कुरा, त्यहाँ चाहिँ कसरी मृत्यु हुन्छ भन्ने कुराहरू है तपाईँले सोच
प्रश्न तपाईंकोमा अब जाग्नु सक्छ तर तपाईं यो कुरा सोच्नु पर्छ यानी चाहिँ मैमित शरीरमा मात्रै मानिसहरु चाहिँ प्रवेश गरेको छैन यो हजार वर्षमा चाहिँ यो चाहिँ हामी जस्तै यो शरीर लिएर पार्थिव शरीरले विनाशकारी शरीर लिएर चाहिँ है र धेरै मानिसले चाहिँ प्रभु येशूलाई विश्वास नगरिकनै प्रवेश गरेको छ धेरै चाहिँ विश्वास गरेर प्रवेश गरेको छ यसकारण चाहिँ तपाईले यो कुरा चाहिँ एकदम याद गर्नुपर्छ यसकारण यो हजार वर्षको राज्यमा चाहिँ के हुन्छ एकदमै कम भन्दा पनि कम मात्रामा चाहिँ काहीँ न काहीँ फटाफट चाहिँ यो चाहिँ पाप र दुष्टता भइ नै रहनेछ र मृत्यु पनि भइ नै रहनेछ किनभने धेरै मानिसहरू चाहिँ शरीरमा नै प्रवेश गरेको कारणले गर्दाखेरि र दुष्ट शैतान त छैन र अहिले जुन किसिमले पाप भइरहेको छ त्यो किसिमको पाप चाहिँ त्यो हजार वर्षमा चाहिँ हुँदैन त्यो चाहिँ एकदम स्वच्छ हुन्छ तर काहीँ न काहीँ हल्कामा फुल्का चाहिँ काहीँ न काहीँ कुनै कुनै ठाउँमा चाहिँ त्यो पापहरू चाहिँ देखा चाहिँ पर्नेछ यसकारण चाहिँ सयौँ बाइबलका भविष्यवाणी र जति पनि हजार वर्षको बारेमा उल्लेख गरेको छ ती सबै कुराहरू चाहिँ त्यति बेला चाहिँ पुरा हुनेछ जुन कुरो चाहिँ प्रेरितको पुस्तक 3 अध्यायको 21 पदमा पनि पुरा पढ्न सक्छौँ र यो हजार वर्षको राज्य चाहिँ परमेश्वर आफै नै राजा हुनुहुनेछ र इजरायल राष्ट्रमा चाहिँ दाउदले के गर्नुहुनेछ त राज्य गर्नुहुनेछ भन्ने कुरो चाहिँ यर्मिया 30 अध्यायको 9 पदमा उल्लेख गरेको छ र प्रेरितहरूले है प्रत्येक कुलहरूलाई राज्य गर्नेछ भन्ने कुरो मत्तीको सुसमाचार 19 अध्यायको 28 पदमा लुका 22 अध्यायको 30 पदमा यो कुरा लेखेको छ र अल दि रेजुरेक्टेड सेन्ट्स विल ह्याभ द पार्ट इन द गभर्मेन्ट जति पनि सन्तहरूको चाहिँ पहिलो पुनरुत्थान भएको छ तिनीहरू काहीँ न काहीँ सरकारमा है मसायाको सरकारमा तिनीहरूले पनि राज्य गर्नको निम्ति तिनीहरूले पनि केही न केही सहभागी तिनीहरूले पाउनेछ यसकारण चाहिँ हामी तपाईँ र म हामी जतिजना हामी चाहिँ यो ऱ्याप्चरमा हामी प्रभु येशूसँग जानेछौँ है हामी त्यो हजार वर्षको राज्यमा हामीले काहीँ न काहीँ प्रभु येशूसँग चाहिँ यो संसारमा भएका मानिसहरूलाई राज्य गर्नको निम्ति मौका पाउनेछौँ द हायरार्की अर्डर हेर्नुहोस् त र सबभन्दा ठुलो चाहिँ को हुनेछ त हायरार्की अर्डर भनेको चाहिँ यो चाहिँ अब सबभन्दा माथि को हुनुहुन्छ त्यसपछि को हुनेछ भन्ने कुरा बताए सबभन्दा माथि यो हजार वर्षको राज्यको सबभन्दा माथि उच्च स्थानमा चाहिँ पवित्र परमेश्वर अथवा पिता परमेश्वर हुनुहुनेछ त्यसपछि उहाँको मुनि चाहिँ मसाया येशू ख्रीष्ट हुनुहुनेछ त्यसपछि चाहिँ फर्स्ट रेजुरेक्टेड सेन्ट हेर्नुहोस् त फर्स्ट रेजुरेक्टेड सेन्ट भनेको मतलब चाहिँ यो चर्चको विश्वासीहरू अथवा जति पनि ऱ्याप्चर भएका मानिसहरू छन् र सात वर्षको महासङ्कष्टमा जति पनि मानिसहरू छन् तिनीहरू जति पनि तिनीहरू चाहिँ पुनरुत्थान भएका छन् तिनीहरू चाहिँ सबैले चाहिँ त्यसपछि चाहिँ पहिला चाहिँ परमेश्वर पिता त्यसपछि येशू ख्रीष्ट त्यसपछि तिनीहरू हुनेछ र तीमध्येमा चाहिँ ती पुनरुत्थान भएका सबै सन्तहरू मध्येमा चाहिँ सबभन्दा पहिलो चाहिँ मण्डली पर्नेछ है त एमङ देम एन्टी चर्च सेन्ट विल बी द फर्स्ट इन अर्डर त्यसपछि चाहिँ द नेसन अफ इजरायल है त्यसपछि नेसन अफ इजरायल त्यसपछि इजरायल राष्ट्र हुनेछ र त्यहाँ चाहिँ रुलिङ अल अदर नेसन्स अन्डर द किङ मसाया है त्यसपछि यिनीहरूले चाहिँ सारा संसारभरि नै यिनीहरूको नेतृत्वमा चाहिँ सारा संसारभरिको राज्यहरूमा चाहिँ के हुन्छ त राज्य चलाउनेछ द किङडम विल बी वर्ल्ड वाइड हेर्नुहोस् यो हजार वर्षको राज्य चाहिँ यो के हुन्छ यो विश्वव्यापी राज्य हुनेछ र यसको क्यापिटल सहर अथवा राजधानीको सहर चाहिँ कहाँ हुनेछ भन्दा येरुसलेम र द क्यापिटल बिल्डिङ है र यो चाहिँ राजधानीको सबभन्दा ठुलो र भव्य बिल्डिङ चाहिँ कहाँ हुनेछ भन्दाखेरि चाहिँ येरुसलेममा भएको मन्दिर किनभने हजार वर्षको सुरुमा नै फेरि पनि त्यो मन्दिर चाहिँ निर्माण गरिनेछ भन्ने कुरो चाहिँ इजिकेल 43:7 पदमा लेखिएको छ र जकरिया 6 अध्यायको 12 र 13 पदमा लेखेको छ हामी त्यो पद पढौँ जकरिया 6 अध्यायको 12 र 13 पदमा सर्वशक्तिमान परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ हेर यो मानिस जसको नाउँ हागो हो यो त्यो आफ्नो ठाउँमा बस्नेछ र परम प्रभुको मन्दिर बनाउनेछ त्यसले नै परम प्रभुको मन्दिर बनाउनेछ र त्यो महा महिमाले पहिराउनेछ ल भइहाल्यो है त त्यहाँनिर स्पष्ट रूपले लेखिएको छ कि हजार वर्षको सुरुमा चाहिँ मन्दिरको फेरि निर्माण हुनेछ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको छ प्रत्येक वर्ष हरेक राष्ट्रहरूले आफ्नो आफ्नो प्रतिनिधिहरू चाहिँ येरुसलेममा ख्रिस्टलाई स्वीकार गर्नको निम्ति र त्यहाँनिर छाप्रोबासको चाड मान्नको निम्ति चाहिँ मानिसहरूले आफ्नो आफ्नो प्रतिनिधि चाहिँ येरुसलेममा पठाउनु पर्ने हुन्छ जुन कुरो चाहिँ जकरियाको पुस्तक 14 अध्यायको 16 21 पदमा लेखिएको छ र यसैयाको पुस्तक 2 अध्यायको 1 4 पदमा यो लेखिएको छ
अनि त्यहाँनिर के हुनेछ, देयर विल बी सिभिल एन्ड रिलिजियस लज, होइन, त्यहाँ चाहिँ सबै मानिसको निम्ति व्यवस्था हुनेछ, धार्मिक व्यवस्था पनि हुनेछ र अरू दैनिक जीवनमा मानिसहरूले गर्नुपर्ने अरू नियम कानुनहरू पनि हुनेछ, त्यो चाहिँ सबै राष्ट्रहरूको निम्ति हुनेछ, जुन कुरो चाहिँ यसाया 9:6-7 लेखेको छ, 11:3-5 लेखेको छ र पहिलो कोरिन्थी 15:24-28 यो कुरो लेखेको छ। यसको सबै मानिसहरूलाई हेर्नुहोस् त, फुल जस्टिस विल बी मिटेड टु अल लाइफ, हेर्नु, हरेक मानिसलाई एउटै न्याय हुनेछ। अब अहिले पो होइन, घुस दियो भने तपाईँको न्याय हुन्छ, घुस दिएन भने तपाईँको न्याय हुँदैन, होइन, तपाईँलाई जतिसुकै तपाईँले तपाईँ एकदमै निर्दोषै भए तपाईँ तपाईँसँग केही पनि नभएपछि तपाईँलाई दोषी ठहराउँछ, तर त्यति बेला त्यहाँ त्यस्तो केही पनि हुँदैन। त्यो चाहिँ पवित्र परमेश्वरको नेतृत्वमा नै यो 1000 वर्षको राज्य चाहिँ पूर्ण रूपले चाहिँ यो सञ्चालन हुने भएको कारण चाहिँ सबै मानिसलाई चाहिँ सबै किसिम एकदम फेयर जजमेन्ट हुनेछ अथवा जस्टिस सबैले पाउनेछ, न्याय पाउनेछ भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको छ। जुन कुरो चाहिँ Isaiah 11:3-5 Isaiah 66:2 सबैले चाहिँ फेयर चाहिँ त्यो चाहिँ न्याय पाउनेछ भन्ने कुरो उल्लेख गरेको छ। त्यसपछि फाइनेन्सियल सिस्टम निम्ति छ, हेर्नुहोस् है, हरेक ठाउँमा फाइनेन्सियल सिस्टम चाहिँ आर्थिक व्यवस्था चाहिँ त्यो चाहिँ के हुनेछ, जसरी पुरानो करारमा हरेक इजरायली मानिसहरूले पवित्र परमेश्वरको निम्ति 10% छुट्याउनु पर्थ्यो र यो न्याय चाहिँ हरेक जातिलाई चाहिँ फेरि के हुनेछ त भने, जुन कुरो चाहिँ जसरी अब्राहमले त्यहाँनिर 10% दिएको कुराहरू भेटाउँछौँ, होइन, त्यहाँ हामी याकुबले दिएको कुराहरू भेटाउँछौँ, उत्पत्तिको पुस्तक 28:22 Hebrews 7:1-10 Matthew 23:23 Malachi 3:10-12 यी सबै कुराहरू है, यो चाहिँ के हुनेछ त आर्थिक सिस्टम पनि एउटा चाहिँ हरेकलाई हरेक मान्छेको लागि चाहिँ एउटा के हुनेछ, नियम लागू हुनेछ भन्ने कुरा। यस कारण संसारभरि नै युनिभर्सल प्रोस्पेरिटी विल बी इन रियालिटी, हेर्नुहोस् त, संसारभरि अभाव भन्ने कुरा चाहिँ हुँदैन, जताततै प्रशस्त मात्रामा हरेक मानिसलाई प्रशस्त मात्रामा पुग्ने हरेक किसिमको जनधन चाहिँ प्रशस्त मात्रामा हुनेछ। अब स्पिरिचुअल र रिलिजियस कन्डिसन है, आत्मिक अवस्था र धार्मिक अवस्था यो 1000 वर्षको राज्यमा कस्तो हुनेछ भन्ने कुरा, हेर्नुहोस् है, देयर विल बी अर्थली प्रिस्ट एन्ड द लिवाइट्स सर्भिङ दि फ्युचर टेम्पल है, जुन कुरो चाहिँ Isaiah 66:19-24 Ezekiel 43:19-27 र Ezekiel 44:9-31 चाहिँ त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ त्यो 1000 वर्षको राज्यमा स्थापना हुने त्यो मन्दिरमा चाहिँ के हुनेछ त भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पुजारीहरू हुनेछ, लेबीहरू हुनेछ र तिनीहरू त्यहाँनिर चाहिँ सेवा पुऱ्याउनेछ। किन चाहिँ फेरि चाहिँ त्यो सकेको कुराहरू जुन कुरो चाहिँ ख्रिस्ट येशूमा चाहिँ पुरा भएको थियो त्यो किन फेरि त्यो 1000 वर्षमा चाहिँ फेरि त्यो देखा पर्नेछ भनेर विभिन्न मानिसहरूको प्रश्न हुनसक्छ। यसले यसको प्रश्नको उत्तर पनि यही छ, हेर्नुहोस् त, जति पनि पुरानो करारमा जति पनि पवित्र परमेश्वरले तिनीहरूलाई विधि विधानहरू दिनुभएको थियो, जति पनि पुरानो करारमा परमेश्वरले तिनीहरूलाई पर्वहरू दिनुभएको थियो है, र जति पनि तिनीहरूलाई विभिन्न किसिमको बलिदानहरू दिनुभएको थियो, ती सबै बलिदानहरू चाहिँ ख्रिस्ट येशूमा आएर त्यो कसरी पुरा भएको छ है भन्ने कुरो चाहिँ त्यो सत्यता मानिसहरूलाई सिकाउनको निम्ति, त्यो सत्यता मानिसलाई स्पष्ट पार्नको निम्ति चाहिँ त्यति बेला के हुनेछ त फेरि पनि त्यहाँनिर चाहिँ लेबीहरूले र पुजारीहरूले 1000 वर्षको राज्यमा हुने त्यो मन्दिरमा चाहिँ फेरि एकचोटि चाहिँ सेवा गर्न मौका पाउनेछ है। त्यो कुरो चाहिँ हामी Ezekiel 46:1-24 चाहिँ कसरी चाहिँ त्यो चाहिँ ख्रिस्ट येशूमा पुरा भएको छ है भन्ने सत्यता चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। र त्यो 1000 वर्षको राज्यमा चाहिँ पवित्र आत्मा सबैमाथि खनाइनेछ, हेर्नुहोस् है त, पेन्टिकोसको दिनमा योएल अगमभक्तले बोलेको वचन त्यसको चाहिँ पार्सियल रूपमा केही हदसम्म मात्रै पुरा भएको छ। यसकारण चाहिँ थोरै मानिसहरूले मात्रै अहिले विभिन्न ठाउँमा चाहिँ अन्य भाषाहरू बोलेर पवित्र परमेश्वरको आराधना गर्छ र कतिले यो अन्य भाषाको विरोध गरेको छ, यो त त्यति बेलाको लागि मात्रै भाषा हो अहिलेको लागि होइन भनेर यो विभिन्न मानिसहरूको विभिन्न मतहरू छ। तर यो 1000 वर्षको राज्यमा चाहिँ अब त्यहाँ चाहिँ 2 मत हुँदैन, त्यहाँ चाहिँ एउटै मत हुन्छ। योएल अगमभक्तद्वारा बोलेको त्यो पवित्र वचन चाहिँ हेर्नुहोस् है, योएल अगमभक्त 2:28-31 Isaiah 32:15 Ezekiel 36:25-27 लेखेका ती सबै पवित्र आत्माको बारेमा ती सबै चाहिँ यो 1000 वर्षमा आएर चाहिँ पुरा हुन्छ। त्यहाँ चाहिँ सबै मानिसहरू चाहिँ पवित्र आत्माले भरिनेछ र पूर्ण रूपले पवित्र परमेश्वरको साँचो आराधना गर्नेछ र त्यति बेला संसारभरि नै जसरी चाहिँ यहुदी मानिसहरू हामीले 7 वर्षको महासङ्कष्टमा मानिसहरू चाहिँ सुसमाचार प्रचार गर्ने मिसनरी भएर गएको थियो, त्यस्तै प्रकारले चाहिँ हामी त्यति बेला पनि त्यो 1000 वर्षको राज्यमा पनि मानिसहरू विभिन्न ठाउँमा चाहिँ सन्देश लिएर जानेछन्। किनभने अघि नै हामीले भनिसकेका छौँ त्यहाँ चाहिँ मैमित शरीर भएका मानिसहरू मात्रै 1000 वर्षमा छैन, त्यहाँनिर चाहिँ शरीर अनुसार
प्रवेश गर्ने मानिसहरू पनि छ र त्यति बेला चाहिँ धेरै मानिसहरू जन्मिने भएको कारणले गर्दाखेरि ती मानिसहरूले सुसमाचार एकदमै आवश्यकता हुन्छ र त्यति बेला प्रशस्त मात्रामा वृद्धि हुनेछ भनेर अघि नै हामीले अध्ययन गरिसकेको छौँ। यसकारण चाहिँ प्रशस्त मात्रामा मानिसहरू वृद्धि हुने भएको कारणले गर्दाखेरि तिनीहरूलाई यीशु ख्रीष्टको सुसमाचार एकदमै आवश्यकता छ। यसकारण चाहिँ त्यति बेला चाहिँ मानिसहरू चाहिँ सुसमाचार लिएर विभिन्न ठाउँमा यात्रा गरेको छ, जुन कुरो चाहिँ यसाया 40 अध्यायको 9 पदमा लेखिएको छ, 52 अध्यायको 7 पदमा लेखिएको छ, 61 अध्यायको 6 पदमा लेखिएको छ र जकरिया 8 अध्यायको 23 पदमा लेखिएको छ, जियस विल बी अगेन मिशनरीज टु इभेन्जलाइज द नेसन्स एज इन द ओल्ड टेस्टामेन्ट टाइम एन्ड ड्युरिङ दि ट्रिबुलेसन। है त्यसपछि संसारभरि नै एउटै मात्रै विश्वव्यापी धर्म हुनेछ, त्यो चाहिँ के हो भन्दापछि मसायाको साँचो आराधना गर्ने, होइन ख्रिस्टको साँचो आराधना गर्ने, एउटै मात्रै धर्म, एउटै मात्रै विश्वास, त्यो चाहिँ के हुनेछ मसायाको साँचो आराधना गर्ने। मलाई एक अध्यायको 11 पदमा र यर्मिया 31 अध्यायको 31 36 पदसम्म उल्लेख गरेको छ र जसरी हेर्नुहोस् न जसरी समुद्रलाई पानीले भरेछ त्यस्तै प्रकारले थियो यो सारा पृथ्वी चाहिँ पवित्र परमेश्वरको ज्ञान र महिमाले भरिनेछ भन्ने कुरो चाहिँ यसाया 11 अध्यायको 9 पदमा र हबक्कुक 2 अध्यायको 14 पदमा लेखेको छ, द ग्लोरी अफ गड एन्ड द नलेज अफ गड विल कभर दि अर्थ भन्ने कुराहरू उल्लेख गरेको छ। र त्यति बेला चाहिँ मुक्ति चाहिँ मानिसहरू निम्ति प्रशस्त हुनेछ, द फुलनेस अफ साल्भेसन विल बी फर अल, है सबै मानिसहरूको निम्ति चाहिँ मुक्ति उपलब्ध हुनेछ, यसाया 52 अध्यायको 7 पदमा उल्लेख गरेको छ। र त्यति बेला चाहिँ डिभाइन हिलिङ अफ द फिजिकल बडी विल बी एक्सपिरियन्स बाई एभ्री वान, सबै मानिसहरूले शरीरको चङ्गाई त्यति बेला प्राप्त गर्नेछ, होइन त्यति बेला सबै मानिसको चङ्गाई हुनेछ भन्ने कुराहरू यसाया 32 अध्यायको 1-5 पदसम्म, 33 अध्यायको 24 पदमा, 35 अध्यायको 3-6 र मत्तीको सुसमाचार 8 अध्यायको 17 पदमा र पहिलो पत्रस 2 अध्यायको 24 पदमा यी सबै घटनाहरूको बारेमा उल्लेख छ। हजार वर्षको राज्यमा चाहिँ प्रत्येक मानिस जो जति बिरामीहरू भइहालेको खण्डमा चाहिँ तिनीहरूले चाहिँ अलौकिक सँगै प्राप्त गर्नेछ भन्ने कुराहरू उल्लेख गरेको छ। र त्यति बेला चाहिँ हेर्नुहोस् है त ह्युमन लाइफ विल बी प्रोलङ इन्डेफिनेटली, होइन हामी त्यो पद पढाउँदा यसाया 65 अध्यायको 20-20 तपाईँ राम्रोसँगले सुन्नुहोस् है, यहाँनिर चाहिँ मानिसहरू जन्मिनेछ र एकदमै वातावरणहरू एकदमै सुधार आएको कारणले गर्दाखेरि खानेकुराहरू प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि र त्यहाँनिर कुनै पनि त्यहाँनिर चाहिँ नचाहिने विषादी कुराहरू प्रयोग नगरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कम्तीमा पनि एउटा बालक चाहिँ 100 वर्षसम्म बाँच्नेछ र 100 वर्ष कटिसकेपछि त्यो मानिस कति वर्षसम्म बाँच्छ भन्ने कुरो बताएको छ, इन्डेफिनेट भन्ने कुरो बताएको छ। त्यो मान्छे 500 वर्ष पनि बाँच्न सक्छ, 1000 वर्ष पनि बाँच्न सक्छ, है त्यहाँ चाहिँ त्यहाँ कुरा स्पष्ट रूपले लेखेको छ, हामी त्यो पढाउँदैनौँ। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन, कहिले हुने छैन भने 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। कम्तीमा पनि भयो, कम्तीमा पनि 100 वर्ष बाँच्छ, कम्तीमा पनि एउटा बालकको उमेर कम्तीमा पनि 100 वर्ष हुनेछ, तपाईँ त्योभन्दा मुनि मर्नेहरू चाहिँ श्रापित ठहरिन्छ भन्ने कुरो बताएको छ। है यो तपाईँले राम्रोसँगले पढ्न सक्नुहुन्छ, यसाया 65 20-25 पदमा कुरो लेखेछ, जकरिया 8 अध्यायको 4 पदमा कुरो लेखेछ र यर्मिया 30 अध्यायको 19-20 पदसम्म 20 यो कुरा लेखेको छ। हेर्नुहोस् त अर्को कुरो चाहिँ जति पनि बालबच्चाहरू यो 1000 वर्षको राज्यमा जन्मिनेछ तिनीहरू सबैले चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ, किनभने जसरी पुरानो करारमा हेर्नु जसरी ख्रीष्टको आगमन अघि पुरानो करारमा भएका मानिसहरू विश्वासबाट जिउँथे र ख्रिस्ट आएपछि पनि ख्रिस्ट यीशुलाई विश्वास गरेर मात्रै मुक्ति पाएको छ, त्यसरी नै 1000 वर्षमा जन्मिने हरेक मानिसहरूले पनि बालबच्चाहरूले पनि यीशु ख्रिस्टमा नै विश्वास गरेर चाहिँ तिनीहरूले मुक्ति प्राप्त गर्न सकिन्छ। यो कुरो चाहिँ हामी जस्तै पुरानो करारमा मान्छेहरूले विश्वासबाट जिएको छ भन्ने कुराहरू उत्पत्ति 15 अध्यायको 2-6 पदमा लेखेको छ, हबक्कुक 2:4-20 है धर्मी मानिस चाहिँ विश्वासबाट जिउनेछ भन्ने कुरो बताएको छ र रोमी 3 अध्यायको 20 पदमा त्यही कुरा लेखेको छ। त्यसरी नै 1000 वर्षको राज्यमा पनि हरेक जन्मेका बाल बच्चाहरूले चाहिँ मुक्ति पाउनको निम्ति यीशु ख्रीष्टलाई नै विश्वास गर्नुपर्छ भन्ने कुराहरू। तर दुःखको कुरो चाहिँ के छ भन्दा चाहिँ यो 1000 वर्षभित्र चाहिँ जन्मेकाहरूमध्ये धेरै जसोले चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर्दैनन्, किनभने तपाईँले त्यो मुनि तपाईँले पढ्नुभयो भने प्रकाशको पुस्तक तपाईँले 20 अध्यायको तपाईँले 7 पददेखि तपाईँले पढ्नुभयो भने चाहिँ 1000 वर्ष पछाडि दुष्ट सैतान निस्केर आउनेछ। यहाँ हेर्नुहोस् त म पढ्न चाहन्छु, 1000 वर्ष बितेपछि सैतान त्यसको कैदबाट
छोड़ने पृथ्वी का चार देश में भएका देश देश का मानिसहरूलाई बहकाउन अर्थात गोग र मागोगलाई लड़ाई को निम्ति भेला गर्न निस्केर आउने छ। तिनका संख्या समुद्र को बलुवा जति के हुनेछ हेर्नुस् त त्यति बेला चाहिँ यी जति पनि हजार वर्ष को राज्य में कुना कार्चमा भएका मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गर्दैनन् त्यति बेला चाहिँ यी मानिसहरूलाई चाहिँ सजिलैसँगले चाहिँ दुष्ट शैतानले के गर्न सक्छ त बहकाउन सक्छ। महिमित शरीरमा भएका मानिसहरूलाई दुष्ट शैतानले बहकाउन सक्दैन तर जति पनि मानिसहरूले चाहिँ यो शरीरमा यो हजार वर्षको राज्यमा प्रवेश गरेर तिनीहरूलाई चाहिँ सजिलैसँगले चाहिँ दुष्ट शैतानले बहकाउन सक्छ फेरि तिनीहरूलाई चाहिँ पवित्र परमेश्वरको विरोधमा लडाइँ गर्न निम्ति उस्काउनेछ भन्ने कुरो चाहिँ प्रकाशको पुस्तक 20 अध्यायको 7 पददेखि लिएर 10 पदसम्म उल्लेख गरेको छ है। किनभने त्यति बेला चाहिँ केही समयको लागि चाहिँ दुष्ट शैतानलाई छोडेको हुन्छ है र त्यति बेला चाहिँ फेरि दुष्ट शैतानले उसले अन्तिम एउटा रणनीति उसले अप्नाएको हुन्छ। यसरी आज हामीले चाहिँ हजार वर्षको राज्यको बारेमा हामीले सिकेका छौँ। यो हजार वर्षको राज्य चाहिँ एकदमै महत्त्वपूर्ण राज्य हो र हामी चाहिँ जतिजना हामी ऱ्याप्चर भएका छौँ र हामी सबैजना चाहिँ यो हजार वर्षको राज्यमा चाहिँ प्रभु यीशु ख्रीष्टले पहिलो पंक्तिमा है पुनरुत्थान भएको सबै मानिसहरू मध्येमा हामी चर्च चाहिँ पहिलो पंक्तिमा चाहिँ यीशु सँगसँगै मिलेर चाहिँ यो पृथ्वीमा मानिसहरूलाई राज्य गर्न पाउनेछौँ। यसकारण चाहिँ यदि तपाईँले अझै पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भनेदेखि है हाम्रो प्रार्थना यही छ तपाईँले चाँडोभन्दा पनि चाँडो तपाईँले आफ्नो सम्पूर्ण नचाहिने कुरालाई त्यागेर अशुद्ध कुरालाई त्यागेर प्रभु यीशु ख्रीष्टपट्टि तपाईँ फर्किनुहोस्। किनभने स्वर्गमुनि मानिसहरूको बिचमा मुक्ति पाउनको निम्ति चाहिँ यीशु ख्रीष्ट बाहेक अरू कुनै पनि विकल्प छैन। यीशुमा मात्रै जीवन छ र यीशु ख्रीष्टमा मात्रै मुक्ति छ र यीशु ख्रीष्टमा मात्रै पापको क्षमा छ र यीशुले मात्रै हामीले चाहिँ के गर्न सक्नुहुन्छ त निको पार्न सक्नुहुन्छ र हामी त्यो धन्य आशाको निम्ति उहाँ आउँदै हुनुहुन्छ हामीलाई लिनको निम्ति त्यो आशाको निम्ति हामीले प्रतीक्षा गरिरहेका छौँ र तपाईँ पनि त्यो प्रतीक्षामा हुनुहुन्छ भने है तपाईँले निरन्तर रूपले परमेश्वरको वचनलाई पढ्नुहोस् अरू मानिसहरूलाई पनि बताउनुहोस् कि यीशुमा जीवन छ भन्ने है। हामी अब हामी सेतो सिंहासनको बारेमा हामी अध्ययन गर्नेछौँ र यो सेतो सिंहासन चाहिँ हामी अब एकैचोटि हामी आइतबारमा चाहिँ हामी अध्ययन गर्नेछौँ। भोलि शुक्रबार भएको कारणले गर्दाखेरि र पर्सि शनिबार भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो दोस्रो आगमनको सिरिज चाहिँ अब हामी अर्को हप्तामा हामी सार्दैछौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष देखाउँ। जय मसिह।